यस जुम मार्फत जतिजना यसरी यो जिउँदो पानी म्यागिजिन सम्बन्धमा अनि यसको वाचनको सम्बन्धमा जोडिनु भएको छ, यहाँलाई प्रभु यीशु मसीहको नाममा प्रेमी जय मसीह। अनि यहाँनिर वचन सङ्ग्रह 68 अध्यायको 11 पदमा यस प्रकारले लेखिएको पाउँछौँ। वचन सङ्ग्रह 68 अध्यायको 11 पद, साम 68 verse 11। म यहाँ नेपालीमा पढ्छु, अङ्ग्रेजी छ, अङ्ग्रेजीमा आउने पढ्नुहुन्छ। यहाँनिर बडा मिठो एउटा कुरा लेखिएको हामी पाउँछौँ। वचन सङ्ग्रह 68 अध्यायको 11 पद, प्रभुले वचन दिनुभयो, त्यस सुनाउनेहरूको एउटा ठुलो भिड नै थियो। दाइरिकन अङ्ग्रेजीमा बोल्नुहोस्। अङ्ग्रेजीमा चाहिँ अर्को शब्द लेख्नु छ। The Lord gave the word, great was the company of those that published it. प्रभुले वचन दिनुभयो, त्यो पब्लिस गर्ने, छाप्ने अथवा त्यसलाई प्रसार गर्नेको चाहिँ एउटा ठुलो भिड थियो अरे। यसकारण यो जिउँदो पानी पनि एउटा आत्मिकी एउटा म्यागजिन हो, पत्र हो, पत्रिका हो। अनि यहाँ परमेश्वरको वचन नै यहाँनिर लेखिएको छ। प्रभुको लोकहरूले आफ्नो जीवनमा अनुभव गरेका कुराहरू, उनीहरूका साक्षीहरू यसरी यो धेरै समयदेखि पढ्ने काम गरेको छ। अनि यसको द्वारा धेरैले आशिष पाइरहेका छन्। आज पनि हामी आशिष पाउनलाई उपस्थित छौँ। अनि यहाँ कति भाइ बहिनीहरूले आज पढ्नलाई तयारी छन्। प्रभुले यहाँलाई सहायता गरेका हुन्। ल सानो प्रार्थना गरेर म चाहिँ बिदा लिन्छु। तपाईँहरूले जिम्मा लिनुहोस्। हाम्रो कृपामय परमेश्वर, हामी तँलाई धन्यवाद मान्छौँ तपाईँले दिनुभएको ठुलो सौभाग्यको लागि। प्रभुजी, आज हामीलाई केवल बचाउनु मात्र भएन, तर बचाइकन तपाईँ प्रभुले यस प्रकारले यो आत्मिक जीवनमा सम्हाल रक्षा गर्दै आउनुभयो। हामी आफै सम्हालिएका होइनौँ, तर तपाईँको अनुग्रहले बचाइकन त्यही अनुग्रहले हामीलाई सम्हाल्दै डोर्याउँदै यहाँसम्म ल्याउनु भएको छ। फेरि आखिरी दिनमा यो प्रभुजी हैजा फैलिएर लाखौँ लाखौँ मानिसहरू मरिसके, अझै पनि कति यस्तै अवस्थामा गुज्रिरहेका छन्। तर हामीलाई चाहिँ आँखाको रानीलाई जस्तो, अन्डालाई जस्तै, पोथी माउले चल्लाहरूलाई पखेटा मुनि छोपेर राखे जस्तै हामीलाई राखिकन स्वर्गदूतका अनि तपाईँले आफ्नो पवित्र रगतका छिर्काउ त्यसको घेराभित्र, आफ्नो नाउँको दिलकिलाभित्र अनि तपाईँले आफ्नो उपस्थिति, आफ्नो लोगोको प्रार्थना सङ्गतिको सुरक्षाभित्र, आफ्नै मण्डपभित्र लुकाइराख्नु भएको हामीले अनुभव गरिरहेका छौँ। हामी तँलाई धन्यवादमा जुन समयदेखि यो जिउँदो पानी म्यागजिनबाट वाचन हुन प्रभुजी तैँले सहायता गर्नुभयो, त्यस समयदेखि आजको दिनसम्म तैँले मद्दत गरे। आज पनि यी प्रिय भाइ बहिनीहरू जो तयारी छन् यसलाई पढ्नको लागि प्रभुजी यहाँ उपस्थित सबै आशिष तैँले राख्नुहोस् र यो स्पष्टतासँग यो प्रभुजी आज सुनाइ भएका हुन्, सुन्नेले आशिष पाउन सकेका हुन्। शत्रुका देखियादेखि चालबाज यसको विरुद्धमा छँदै नै छ। बसमाथिमा तैँले गराउनुहोस्, आफ्नो पवित्र खुनले यहाँलाई हामी प्रत्येकलाई धुनुहोस्, ताकि यो तपाईँको दृष्टिमा ग्रहण योग्य भएर तपाईँको महिमा हुन सकेका हुन्। हाम्रो हेतसँग नम्र निवेदन छ प्रभुजी, आत्माहरू बाँच्ने, बाँचेका स्थिर हुने कारण ठहरिन सकेकोस् पनि तसँग हाम्रो विशेष हाम्रो माग छ। प्रभु अब धन्यवाद छ ताई प्रभुले यस माध्यमलाई पनि जुन प्रकारले काममा लगाइरहनु भएको छ, जसले जुन प्रकारले यसको निम्ति आफ्नो हात बटाएका छन्, हरेकको नाम जान्नुहुन्छ, उहाँलाई आशिष तपाईँले दिने काम तैँले गर्नुहोस्। यो तपाईँले मान्छेले दिनुभएको ज्ञान बुद्धिलाई जुन प्रकारले सदुपयोग गर्नमा सहायता गरिदिनु भएको छ। जुन ठाउँमा हामी पुग्नै सक्दैनौँ, जुन ठाउँमा यो म्यागजिनहरू पुग्न सक्दैन, प्रभु तर आज
यस माध्यमको द्वारा आज यस्ता बन्द देशहरूमा पनि रहेका सङ्घी विश्वासीले यसबाट फाइदा उठाइरहेको छ भने यसलाई अझ आशिषको कारण तुल्याउनुहोस् हाम्रो प्रार्थना छ। अब यो समय हामीले दिनुभयो यसको लागि धन्यवाद मान्दै अन्धकारको शक्ति जो देखिनुले यस माध्यमको विरुद्धमा यो पढ्नेहरूको विरुद्धमा स्पष्टतासँग प्रभुजी आज यस प्रकारले उच्चारण गर्नु विरुद्धमा छ। बसमा दिनमा गराइ माग्दै आफूलाई रद्धान ल्याउँदै सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। ल सबै प्रियलाई जय मसीह है प्रभुले सहायता गरेका हुन्। ल सुरु गर्नुहोस्। सबै प्रियलाई सधैँ हामी मौन पिस्का परिवारबाट एकमुष्ट जय मसीह टक्राउँछौँ है। तपाईँको प्रार्थना, तपाईँको माया, तपाईँको सम्झनाले गर्दा आज दिनमा बाँचेकी छौँ प्रभुको प्रशस्त अनुग्रहमा। अनि अब हामीलाई पनि फेरि पनि प्रभुले यो सौभाग्य दिनुभयो जिउँदा पनि वचन गर्ने। अनि हामीको भागमा चाहिँ यसपालि सबैको यसै भाग छुट्याउने जाँदाखेरि हामीको यसपालि फेरि पनि यो भाग परेको छ वर्ष 16 अप्रिलदेखि जुन 2016 अङ्क 3 पूर्णाङ्क 63। यसभित्र समावेश भएका रचनाहरू, लेखहरू, अध्ययनहरू, प्रतिक्रियाहरू यस प्रकारको रहन जान्छ। जीवित प्राणी, म मेरो परमेश्वरको स्तुति, अदुलोमको सङ्गति, ख्रिस्ट परिवारभित्र मन मिलेका भुइँचालो, कसम नखानु तर पुरा गर, कथा जस्तो होइन जिन्दगी, प्रार्थना एक शक्तिशाली हतियार, पाठक प्रतिक्रिया, VBS र नानीहरू, शारीरिक मानिस र आत्मिकी मानिस, बाइबल के हो, बाइबल प्रश्न उत्तर, यहाँभित्र भएका रचना अनि लेखहरू, यहाँ हामीको बिचमा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले क्रमैसँग तपाईँहरूलाई प्रस्तुत गर्नेवाला छ। अनि त्यसको साथसाथमा हामीलाई सङ्गीतको क्षेत्रमा भार उठाइदिनुहुने भाइ बिन्जामिन तामाङ हुनुहुन्छ। अनि यहाँनिर जसले वचन गर्नुहुन्छ तपाईँको अगाडि यहाँले आफ्नो नाम सहित अनि कमेन्ट बक्समा पनि हामी तपाईँलाई नाम सहित तपाईँ प्रस्तुत गर्छौँ। अनि यसमा लेखेको रचनाको नक्साहरू पनि तपाईँको अगाडि यहाँनिर स्क्रिनमा पनि तपाईँले प्रस्तुत गर्नेवाला नै छौँ। यसर्थ हामी यहाँनिर 63औं भङ्गालो लिएर पेमा नाना उपस्थित हुनुहुन्छ।
सबैलाई जयमसी। अब फेरि तपाईहरुको समक्षमा हामी यो जिउँदो पानीको अङ्क 3 पूर्णाङ्क 63 अप्रिल मे जुन वर्ष 2016 को 63औं अङ्गालो सम्पादकीय तपाईहरु समक्ष फेरि पनि म पठन गर्न लागिरहेको छु। अनि यसलाई सम्पादित गर्नुभएको छ हाम्रो श्रद्धेय दाइ विमल राईजी। अनि यस सम्पादकीयको शीर्षक रहेको छ बगिरहोस् जिउँदो पानी, सहयोगी मनहरूप्रति धन्यवाद। जिउँदो माण्डलिक इतिहासले भन्छ ख्रिस्टीय समूह भनेको संसारबाटै सुरु भएर अनन्त आशातिर यात्रारत अभियान हो। इजरायलीहरूले हिँडेका कष्टकर कनानी यात्रा अनि विश्वासमा आएर हिँड्दै गरिएका आत्मिक कनानी यात्रा पछिको गन्तव्य विश्वासीहरूलाई थाहा छ। तोकिएको गन्तव्य भित्रै छ दूध र मह बग्ने देशको सुखानुभूति। अनुभवले थाहा गराउँछ यो यात्रा सहज छैन। प्रभुको पछि हिँड्नेहरूका पाउहरू साँघुरो तर सही बाटोमा छन्, जहाँ अनन्त विश्रान्ति र जीवन छ। हिँड्दा हिँड्दै बाटोहरू हराएको अलपत्र अवस्थामा यो चुनौतीपूर्ण आवाजको बुलाहाट गुन्जिरहेको छ। बाटो, सत्य, ज्योति र जीवन मै हुँ, यूहन्ना 14 को छ। निरुपाय, गृहभ्रमित, बपुरो बटुवा बाटो हराएको त्यो विपदमा आफै केही गर्न सक्दैन। उसलाई उद्धारकर्ता, त्राणकर्ता चाहिन्छ। पाइएको बाटोमा सत्यता होस्, यात्रालाई चाहिने जतिको ज्योतिको प्रशस्तता होस् अनि मूलभूत हिसाबले चाहिँ जीवन होस्। त्यहाँ मानव इतिहासको मध्य फाँटमा प्रेमी र अङ्गालो फैलाएर म त्यही हुँ भन्ने सिद्ध उद्धारकर्ता प्रभु यीशु बाहेक अरू कोही छैन। त्राणकर्ताको हात पक्रे ख्रिस्टीय यात्रा यसरी मूल बाटो लागेको छ। यो क्रमभित्रै माण्डलिक दर्शन झ्यामिएको, मौलाएको छ। यो कालखण्डमा जिउँदो पानी प्रकाशन पनि आत्मिक उकेरा दिने एक सहकार्य शैली बनेको छ। कुनै मण्डली अनि स्थान विशेषलाई श्रेय जाने, दिने, लिने होइन, तर यो न्याय सिंहासनमा आरूढ परमेश्वरलाई महिमा दिने सृजनशील सकार्य हो। जिउँदो नमुना हेरौं प्रेरित पावलको अतुलनीय सत्कार्य र शिक्षाले मण्डलीलाई पोषण दियो। तर प्रोत्साहनको पुत्र बर्नाबासबाट उत्साह सहितका सकार्य नपाएका भए पावल अधुरो रहन्थे। उत्साहको क्रम बढ्यो। पावलले नवजवान तिमोथीलाई अगुवाई गरे। यसरी अन्य विश्वासीजन माण्डलिक वृद्धि र ख्रिस्टको पुनरुत्थानको सुसमाचार अभियानमा जोडिए। यो ख्रिस्टीय उत्साहको क्रम प्रभुको दोस्रो आगमनसम्मै जारी रहनेछ। यसरी आत्मिक सहकार्य कौशल चुनिए निकालिएका झुन्डको भावभूमि बनेको छ। ख्रिस्टको मन अनुसारको सहकार्य नहुँदो हो पावल महान प्रेरित बन्ने थिएनन्। प्रेरितहरूका शिक्षा, दीक्षा, सुसङ्गतिहरू मौलाउने थिएनन्। माण्डलिक इतिहासको गजुर उठ्ने थिएन। निस्वार्थ, आत्मिक, सोचपूर्ण अनि सबल सहकार्यले नै मनले अनुप्राणित बन्ने गरेको छ। मसीही त्रैमासिक पत्रिका जिउँदो पानीको दर्शन पनि यस्तै आत्मिक सहकार्यसित जडित छ। यो प्रकाशन यात्रा क्रम भनेको चौपक्षबाट माण्डलिक सहयात्रा नै हो। एक अर्काको भार उठाएर ख्रिस्टको व्यवस्था पूरा गर्दै, मौका हुँदै अथक रूपले भलाइका काम गर्दै, विशेषतः विश्वासी घरनाहरूका लागि टेवा टेको बन्दै गलाती 6 को 2, 9, 10 जिउँदो पानी प्रकाशनलाई सृजनशील रचनाकारितामा, आर्थिक दानमा, प्रार्थना पुकारमा, हरेक विषयमा सहयोग गर्ने सबै साथ हात अनि उत्साहवर्धक महरहरूप्रति हामी कृतज्ञ छौँ। स्वर्ग त गइन्छ नै,
तर इनाम सत्कार अनुसारले मात्रै पाइन्छ। प्रकाशित वाक्य 22:1 अनुसार जिउँदो पानीको नदी परमेश्वर र थुमाको सिंहासनबाट मूल फुटेर बगिरहेको छ। त्यहाँ छन् जीवनका रुख र फलहरू। त्यसका हरेक पात जाति जातिलाई निको पार्ने ओखती बनिरहेको छ। जिउँदो पानी प्रकाशनलाई सहयोग गर्नेहरूको दर्शन महिमित परमेश्वरको सिंहासनसित जोडिएको छ। यहाँको हार्दिकताभरि साथ सहयोगप्रति हामी सधैँ अपेक्षु अनि आभारी रहनेछौँ। धन्यवाद। सबैलाई जमेसी आज यो 63औं गालोको मेरो खण्ड पहिलो खण्ड रहेको छ अनि यसको शीर्षक रहेको छ जीवित प्राणी अनि यसको प्रस्तुता हुनुहुन्छ यसको अनुवादक हुनुहुन्छ भाइ सेठ बेरेकाबाट सेठ अङ्कल हुनुहुन्छ अनि यसको लेखक हुनुहुन्छ भाइ जीवक्त सिंह। तिमीले दुईवटा सुनका करुहरू बनाउनु, कृपासनका दुई छेउमा तिनीहरूलाई सुनका पिटेर बनाउनु। प्रस्थान 25 अध्यायको 18 देखि 20 पदसम्म दुईवटा पर्दा भएको निवास स्थानमा करुबहरू सहित शिल्पकारको काम अनुसार बनाउनु। प्रस्थान 26 अध्यायको 1 अनि पवित्र स्थान अघि एउटा बीचको पर्दा बनाउनु। प्रस्थान 26 अध्यायको 31 पद। यसकारण माथिपट्टि अनि कृपासनका अघि ती करुबहरू बनाउनु भन्ने तापनि ती करुबहरूको रूप कस्तो हुन्छ भनेर बताइएको छैन। बाइबलको अर्को पाटोलाई हेरौँ जहाँबाट यस विषयमा बुझ्न सक्नेछौँ। इजरायल अनि प्रकाशको पुस्तकमा यसलाई जीवित प्राणीहरू भनिएको पाइन्छ। यी प्राणीहरूले सेवालाई सङ्केत गर्दछन्। इजरायलको पहिलो अध्यायमा हेरौँ। इजरायलद्वारा ती जातिहरूलाई परमेश्वरबाटको एक जरुरी सन्देश बताइयो, तर तिनले बुझ्न अघि परमेश्वरले इजरायललाई करुबहरूको दर्शन देखाउनुभयो। तिनले देखेका दर्शनलाई याद गरेर मात्र तिनले परमेश्वरको सन्देशलाई पूर्ण रूपले मानिसहरूलाई बताउन सक्ने थिए। जब हामी नयाँ जन्म पाउँछौँ तब हामीसँग पनि त्यस्तै पुरा गरिन पर्ने सेवाहरू हुन्छन्। इजरायलले करुबहरूको अर्थलाई राम्ररी बुझे चाहिँ हामीले गर्नुपर्छ, तब मात्र हामीले गर्नुपर्ने सेवाको रूप बुझ्नेछौँ। इजरायल 1 अध्यायको 1 पद अनुसार अगमवक्ता पनि कैदमा लगिएकाहरूका बीचमा थिए। ती मानिसहरू पाप र अनाज्ञाकारिताका कारण अनि त्यसको अधर्मको कारण बाबेलमा बन्दी बनाएर लगिएका थिए। इजरायल कबार नदीको किनारमा हुँदा स्वर्ग खोलियो अनि मानिसहरू किन कैदमा लगिए, कसरी तिनीहरूबाट खोसिएका सम्पत्तिहरू फेरि पाउन सकिन्छ। अनि परमेश्वरले ती जातिहरूका न्याय गर्नुहुनेछ भनी उनलाई दर्शन देखाइयो। यसरी पढ्दा हामीलाई थाहा हुन्छ त्यहाँ इजरायलमाथि परमप्रभुको हात थियो। 3 पद। अर्को भाषामा भन्नुपर्दा उनी परमेश्वरका सन्देशका निम्ति हाजिर भए। इजरायल परमेश्वरको पक्षमा बोल्न अघि एक सत्य साक्षी वा अगमवक्ता वा परमेश्वरका सेवकको रूपमा परमेश्वरसँग परिचित हुनु आवश्यक थियो। त्यस समय त्यस आत्मिक परिचयले नै उनमा करुबहरूको अर्थ सुझाउन अनि प्रमाणित गर्ने बाटो खेलिदियो। यस अध्यायको 4 पदले बताउँछ उत्तरबाट एउटा भुमरी आइरहेछ। यो उत्तर दिशाले परमेश्वरको न्यायलाई देखाउँछ। भुमरी भन्नाले एकदमै तेज रफ्तारलाई बुझिन्छ। परमेश्वरले अगमवक्तालाई बताउन चाहनु भएको विषय पनि त्यसरी नै हुन आउनेछ। तब त्यहाँ भुमरीबाट आगो निस्क्यो। त्यो परमेश्वरीय न्यायको आगो हो। त्यो आगोबाट जीवित प्राणीहरू निस्किआए। ती जीवित प्राणीहरूका खुट्टाहरू सिधा थिए। त्यसका पाइतालाहरू बाछाका खुट्टाहरू जस्तै थिए। ती पित्तल चाहिँ टल्किरहेका थिए। बाछोले परमेश्वरप्रतिको सेवालाई सङ्केत गर्दछ। इजरायलको खुट्टा पनि सिधा मार्गमा उहाँको आज्ञा अनुसार हिँड्नु पर्थ्यो अनि उनलाई एक साँचो सेवक बन्नुपर्ने थियो। उनको हिँडाइ टेढो हुनु हुँदैन थियो। उनले भन्ने कुराहरू होमा हो अनि होइनमा होइन नै हुनु पर्थ्यो। कुनै पनि बेफाइदाका शब्दहरू उनका मुखबाट निस्कन हुँदैन थियो। पशुका खुट्टा चाहिँ
पित्तलको जस्तै थिए। भन्नुको अर्थ हाम्रा प्रभु येशूको जस्तो, जसले शैतानको शिरलाई किच्याउनु भयो। उसरी नै हामी पनि उहाँमा आज्ञाकारी बनी शैतानलाई आफ्ना पाउहरूमा निराखौँ। रोमी 16:19-20 पद। यद्यपि ती जीवित प्राणीहरू हेर्दा अति आकर्षक अनि उत्तेजित पार्ने देखिन्थे। तिनीहरूको रूप मानिसको जस्तो थियो। 4 पद। तिनीहरूका हातहरू मानिसका जस्ता थिए। हिजकियल पनि एक मानिस नै त थिए, तर ती सबैद्वारा परमेश्वरले एक महान कार्य गर्न चाहनुभयो। जब हामी नयाँ जन्म पाउँछौँ, परमेश्वरले हामीलाई स्वर्गीय बोलावटले बोलाउनुहुन्छ। यद्यपि हामीलाई उहाँले एक साधारण मानव मात्र हो भनी राम्ररी चिन्नुहुन्छ। हामी खान्छौँ, सुत्छौँ अनि आराम लिन्छौँ। हामी यस्ता कमजोर शरीरधारी मानव हौँ। यद्यपि यी सबैका बीचमा पनि उहाँले हामीलाई प्रयोग गरी उहाँका अनन्त उद्देश्यहरू पूरा गर्न चाहनुहुन्छ। जब हामी उहाँको विश्वास अनि इच्छाभित्र रही उहाँको उद्देश्य अनुसार कार्य गर्छौँ, त्यति बेला पो यो सम्भव हुन्छ। तिनीहरूका हातहरू मानिसका जस्ता थिए भनेको अर्थ चाहिँ यो हो, नमुनाका निम्ति एउटा मान्छेको प्रार्थनालाई लिन सकिन्छ। मानिसहरूले प्रार्थनाको रहस्यलाई बुझेर गहनताका साथ गरे भने त्यसबाट धेरै शक्ति प्रकट भएर सम्पूर्ण पृथ्वीभरि काम हुने थियो। बाइबलमा यस्ता साधारण मानिसहरूको उल्लेख छ। उनीहरूसित यस्ता कुनै विशेष दानहरू देखिँदैन थियो, तर पनि तिनीहरूका प्रार्थनाहरूद्वारा स्वर्गहरू गाडिए, सहरहरू नगरहरू आशीषित बने। जब हामी उहाँसँगको परिचयमा आउँछौँ, तब परमेश्वरले हामीद्वारा कसरी काम गर्न सक्नुहुन्छ भन्ने यो एउटा सानो उदाहरण हो। यसकारण यदि परमेश्वरसित एक हुन सके, उहाँका उद्देश्यहरू अनि भविष्यवाणी पूरा गर्न सकिन्छ भन्ने यथार्थ इस्राएलले बुझे। हामी पनि त्यसरी नै परमेश्वरको मनसाहलाई बुझ्न सक्छौँ। ती जीवित प्राणीहरूका पखेटाहरू थिए। 8 पद। यसले स्वतन्त्र चहल पहललाई संकेत गर्छ। पंक्षीहरू स्वतन्त्र बिना डर हावामा जहीँ तहीँ उडी हिँड्छन् अनि तिनीहरूको बाटोमा केही बाधा आउँदैन। परमेश्वरले हामीलाई पनि आत्मिक पखेटाहरू दिनुभएको छ। जब हामी उहाँमा एक हुन्छौँ, तब बिना रुकावट उड्न सक्नेछौँ। इसाई जीवनशैलीमा आएपछि हामी आफ्नै सम्बन्धित परिवारलाई मात्र ख्याल गरिरहेका हुन्छौँ। हामी आत्मिक जीवनमा बढ्दै जान्छौँ। त्यसैले अरूहरूको पनि ख्याल गर्ने गरौँ। हाम्रा छिमेकीहरू, सहर, दुर्गम गाउँहरू अनि देशको पनि वास्ता गर्ने गरौँ। हाम्रा विचारहरूले सारा पृथ्वीभरि मानिसहरूमा कसरी परमेश्वरले काम गर्नुहुँदो रहेछ हामी बिस्तारै बुझ्दै जान्छौँ। जब संसारको अन्त आउँछ, तब उहाँले के गर्नुहुनेछ भने हाम्रा मनहरूले स्वर्गको विचार गर्छन्। आउनेवाला त्यो सृष्टिलाई सम्झेर हामी आत्मीयतामा बढ्दै जान्छौँ। यस्ता विषयहरूमा ध्यान दिनु आवश्यक छ। सदैव हाम्रा विचारहरूमा साँघुरोपना अथवा उडी जाने कुराहरू थपेर गच्याएर शैतानले हामीलाई बिताइदिन चाहन्छ। तर हामी आफ्ना मानवीय विचारहरूमा सीमित नबसौँ भन्ने परमेश्वरको उद्देश्य छ। पखेटाहरूको प्रायहरू पूरा गर्दै उहाँको आज्ञा पालन गरौँ भन्ने परमेश्वरको सदिच्छा छ, ताकि मण्डलीद्वारा उहाँका स्वर्गीय उद्देश्यहरू पूर्ण हुन्। हामी देख्छौँ ती 4 जीवित प्राणीहरूका पखेटा एक अर्कामा जोडिएका छन्। 9 पद। यसको अर्थ एउटा प्राण जता जान्थे अरूहरूले पनि त्यतै पछ्याउने गर्थे। यसले आत्मिक एकतालाई देखाउँछ। सबै एकै साथ हिँड्थे अनि एकै साथ विश्राम लिन्थे। तिनीहरू स्वतन्त्र साथ आफूले रोजी अनुसार जान सक्थे। तिनीहरू एक साथ लागेर मात्र जान सक्थे। यही प्रकारले प्रभुका मण्डलीले काम गर्नु पर्दछ। हामीले उहाँको सेवाको सम्बन्धमा आफै बोल्न या केही गर्न सक्दैनौँ। परमेश्वरको सम्पूर्ण अभिप्राय बिना उहाँको मण्डलीको विषयमा हामीले आफू खुसी केही गर्न सक्दैनौँ। त्यसरी गर्न चाहदैनौँ पनि। तर विश्वासी, सङ्गी
सहकर्मी साथ रहेर मात्र गर्न सक्छौँ। हामी सबैको स्वतन्त्रता साथ जिउने चाहना हुन्छ। हाम्रो सेवामा कसैले हस्तक्षेप गरेको हामी चाहदैनौँ, कसैले प्रश्न उठाएको चाहदैनौँ। हाम्रो बोलावट के हो हामी आफैले वास्ता गर्दैनौँ। हामी चाहे शिक्षक, गोठाला, प्रचारक, धर्मोपदेशक जो कोही हौँ, तर मानवीय कमजोरीहरू हाम्रो स्वभावमा छँदैछ। मसँग बाइबलको धेरै ज्ञान छ भनेर सोच्नु हुँदैन। आफूभित्रको कमजोरीबाट म स्वतन्त्र छु भन्नु राम्रो होइन। हामी हरेकसँग कुनै न कुनै कमजोरी, विफलता, स्वार्थ छँदैछ। तथापि यो चाहिँ हामीबाट हट्नै पर्छ। परमेश्वरले इस्राएललाई देखाइरहनु भएको छ, तथापि उनी एक्लै बोल्नु परेको छ। उनले स्वर्गको पक्षमा बोलिरहेको छ। जब परमेश्वरको जनले भुल गर्छ तब स्वर्गमा बदनामी ल्याउँछ। इस्राएलले इच्छा लागे अनुसार भन्न वा गर्न सकेन, किनभने उनले उहाँका पक्षमा बोलिरहेका थिए अनि उहाँका चाहनाहरू उनको व्यवहारभित्र थियो। यो हामीमा पनि सत्य साबित हुँदछ। यसको अर्थ चाहिँ ती पखेटाहरू एक अर्कामा जोडिएका थिए, जसले आत्मिक एकतालाई देखाउँछ। यो उहाँले हामीमा पनि चाहना गर्नुहुन्छ। यद्यपि ती जीवित प्राणीहरूका भिन्न भिन्नै रूपहरू छन्। 10 पद। तर पनि जब चल्थे तिनीहरू एकसाथ जोडिएकाले सबै एकै दिशातिर हेर्थे। जसरी तपाईँ पनि आत्मिकपनमा बढ्दै जानुहुन्छ, परमेश्वरका सँगै सहकर्मी भएको आफूमा आध्यात्मिक एकता देखिनुपर्छ। जब पनि अरूसँग सेवाको काम गर्दै जाँदा कहीँ कठिनाइहरू देखा पर्छ भने तपाईँमा अझै संसारिकता रहेको छ। तपाईँ ख्रीष्टमा अझै बालकै हुनुहुन्छ, तर जो आत्मिक वृद्धि छ, त्यो आत्मिक एकता छ, मेलमिलाप छ, स्वतन्त्र र शान्ति छ। याद राखौँ, यो आत्मिकता हो तर सांसारिक होइन। जसले उहाँलाई देखेको छैन तिनीहरूले उहाँको उद्देश्य र उपायहरू जान्दैनन् अनि तपाईँसँग एक हुन सक्दैनन्। जसले परमेश्वरलाई चिन्दछ अनि उहाँका आत्माभित्र भएकोले तपाईँसँग सेवामा साथ दिँदछ। यी 4 प्राणीहरू सिधा अघि जान्छन्, जसले अनन्त जीवनलाई बताउँदछन्। तिनीहरू कहिल्यै पछि फर्कँदैनन्, केवल अघि बढ्छन्। 12 पद। जसरी उहाँसँग अघि बढ्दै जाँदछन् त्यो लगातार वृद्धि हुँदै जान्छ। हामी याद गर्छौँ कि जब इस्राएलीहरू उजाड स्थानको यात्रामा लागिरहेका थिए, तिनीहरू 4 भागमा बाँडिएका थिए, उत्तर, दक्षिण अनि पूर्व र पश्चिमतिर। तिनीहरूका 4 स्तरीय 4 झुण्डहरू थिए, जो करूबहरूका 4 रूपहरू थिए। पहिलो रूप सिंहको, दोस्रो मानिसको, तेस्रो गरुडको अनि चौथो चिलको रूप थिए। इस्राएल 1 अध्यायको 10 पदसँग गन्ती 2 अध्यायको 17 पद तुलना गरौँ। 12 गोत्रमा 3 गोत्रलाई एक झुण्डमा गरी निवास स्थानका चारैपट्टि आफ्ना स्तर अनुसार बस्थे। यो आज्ञा परमेश्वरद्वारा नियुक्त गरिएको थियो र यसरी तिनीहरू अघि बढ्नु पर्थ्यो अनि विश्राम गर्नु पर्थ्यो र यसमा कहिल्यै अदल बदल आउनु हुँदैन थियो। 4वटा झुण्डहरूमा भएका 4वटा अनुहारहरूले परमेश्वरको अनन्त उद्देश्यलाई आफ्ना मानिसहरूप्रति जो छ स्मरण गराउँथ्यो। मानिसहरूले क्रमलाई बदली यहुदाको बदली बिन्यामिनलाई अघि राखे के हुने थियो? परमेश्वर तिनीहरूसँग जानुहुन्न थियो। उहाँ तिनीहरूसँग त्यति बेला मात्र जानुहुन्थ्यो जब उहाँद्वारा तयार गरिएको स्वर्गीय क्रम अनुसार हुन्थे। अनि यो प्रकट गरिएको परमेश्वरको उद्देश्यद्वारा विजयलाई बुझ्नु पर्दथ्यो। ती करूबहरूका 4 अनुहारले इस्राएललाई स्मरण गराउँथे कि 3 मार्गमा जुन मानिसहरूले परमेश्वरलाई विफल तुल्याएका थिए अनि तिनीहरूका जीवन, तिनीहरूका सेवाको कामले उहाँको क्रमलाई परिवर्तन गरिएका थिए। यहुदी राष्ट्रले उहाँलाई विफल तुल्याए अनि सुरुका समयदेखि हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्दथ्यो त्यही गर्थे। न्यायकर्ता 21 अध्यायको 25 पद। जब इस्राएललाई तिनीहरू इस्राएलीहरू कहाँ पठाइयो तिनीहरूको अवस्था यस्तो थियो, गडबडी, अन्योलता अनि बाँझोपना थियो। किनभने तिनीहरूले परमेश्वरबाट प्रकट गरिएका नियमलाई एकातिर पन्छाएका थिए अनि उहाँका वासस्थानलाई बेटुलो अशुद्ध पारेका थिए। इस्राएल 8 र 9 अध्यायमा हेर्नुहोस्।
अनि आजको वर्तमान समयमा पनि यस्तै अवस्थाहरू प्रबल भइरहेका छन्। आफ्ना विचार, उन्नति, संशोधनहरू ल्याएर परमेश्वरको वचनको सट्टामा यी कुराहरूमा धेरै प्राथमिकता राखेर आफैलाई उपद्रव, लडाई, गडबडी अनि रुखोपनाको अधीनमा राखिरहेका छन्। यसकारण कि परमेश्वरको वचन अपरिवर्तनीय छ भने यो चार अनुहारहरूले अगमवक्तालाई स्मरण गराउँछ। यो विषय हामीले ख्याल राख्नुपर्छ। हामी यसलाई मनन गर्नेछौँ। प्रथम अनुहार जो मानिसको थियो, यसले प्रभु येशू ख्रीष्ट एक मानिस हुनुहुन्थ्यो भन्ने बताउँछ। तथापि उहाँ राजाहरूका राजा भएर हाम्रा निम्ति कमजोर बनी क्रुसमा झुन्डिनुभयो। त्यसैले हामीले पनि नम्र बन्दै उहाँबाट नम्रता सिक्नुपर्छ। हामी को हौं अनि किन पो घमण्ड गर्ने? ख्रीष्टको क्रुसले गहिरोभन्दा गहिरो काम गरी हामीलाई साँचो नम्रतामा ल्याएको हुनुपर्छ। तब मात्र हामी उहाँको अभिप्रायहरूमा उहाँसँग परिचित बन्न सक्नेछौँ। दोस्रो अनुहार, त्यो जीवित प्राणीको अनुहार सिंहको जस्तो थियो, सिंहको थियो। सिलो नआउन्जेल यहुदाबाट न राजदण्ड हट्नेछ, न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ। अनि जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई हुनेछ भने उत्पत्ति 49 अध्यायको 10 पदमा भविष्यवाणी गरिएको थियो। यहुदाका अन्तिम राजा, दोस्रो राजा 25 अध्यायको 7 पद, सिद्किया तिनीपछि अरू राजा भएनन्। प्रभु येशूलाई यहुदा गोत्रका सिंह भनियो। प्रकाश 5 अध्यायको 5 पद, उहाँ परमेश्वरको सोचाइको राजा भएर आउनुभयो। यहुदामा शासन गर्ने राजाहरू सबै असफल बने, तर प्रभु येशू धार्मिकताका सत्य राजा हुनुहुन्छ जो राज्य गर्न चाँडै आइरहनु भएको छ। उहाँको राज्य यस पृथ्वीमा आइरहेछ। जत्तिकै उत्तम मानिए पनि अरू कुनै स्थिर रहन सकेन, तर राजाहरूका राजा हाम्रा प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। हामी विश्वास गर्छौँ उहाँ चाँडै आउनुहुनेछ अनि पृथ्वीमा साँचो शान्ति ल्याउनुहुनेछ। अनि हामी पनि यसका निम्ति तयार बस्नु छ। हामी उहाँसँग परिचित छौँ भने मात्र यो सम्भव छ। तब हामी उहाँसँगै हुनेछौँ। उहाँ न्याय गर्न र राज गर्न आउँदै हुनुहुन्छ। तेस्रो प्राणीको आकृति गोरुको थियो। यस पशुलाई लेवीहरूले होमबलि या मेलबलिका निम्ति प्रयोग गर्थे। जसले गोरु ल्याउन असमर्थ हुन्थे तिनीहरूले पाठा या त ढुकुर ल्याउनु पर्थ्यो, तर बलिदानको निम्ति चाहिँ गोरु नै ल्याउनु पर्थ्यो। प्रभु येशू ख्रीष्ट तपाईको पापको बदलीमा र भार उठाउनेको रूपमा मर्नुभयो। वास्तवमा गोरुको प्रयोग भारी बोझ या गाडी तान्नु हो। अनि यो सोझो पशुले बलिदानको संकेत गर्दछ। जसरी प्रभु येशूले पनि आफैलाई हाम्रा पापहरूका भारी बोकिदिनु भयो। तपाईँ आफ्नो भारी आफै बोक्न सक्नुहुन्न, तर यदि तपाईँले उहाँलाई मौका दिनुहुन्छ भने यो भार उहाँले बोकिदिन सक्नुहुन्छ। तर यदि आफै कोसिस गरिरहनु भएको छ, अझ पीरहरू, समस्याहरू बढ्दै जानेछन्। प्रार्थना गर्दै पर्खनुहोस्। जब तपाईँका अनि उहाँले तपाईको ख्याल गर्नुहुनेछ। उहाँले हाम्रा कमजोरीहरू जान्नुहुन्छ, किनभने उहाँ यस संसारका सबै परीक्षाहरूसँग परिचित हुनुहुन्छ। यसकारण हाम्रा पापको भारी उठाउने सामर्थी प्रभुका रूपमा उहाँलाई स्थान दियौं। अन्तिम प्राणीको अनुहार चाहिँ चिलको थियो। चिल यस्तो पन्छी हो जो चाँडै बुढो हुँदैन। यसले अनन्त युवावस्थालाई संकेत गर्दछ। भजन सङ्ग्रह 103 अध्यायको 5 पद, यशाया 40 अध्यायको 31 पद, जब तपाईँ वृद्ध हुनुहुन्छ तपाईँले चाहे अनुसार गर्न सक्नुहुन्न। यो चिल चाहिँ सधैँ जवान रहन्छ। त्यो पाको उमेरसम्म पनि बलवन्त हुन्छ अनि धेरै उचाइसम्म र टाढासम्म उड्न सक्छ। यसले हामीलाई यो बताउँछ कि हामी जब उहाँका सबै कार्यहरूमा उहाँसँग परिचित हुन्छौँ हामी तन्दुरुस्त रहन्छौँ
अनि हामीले लगातार उहाँको शक्ति प्राप्त गरिरहन सक्नेछौँ। यदि मरिदिए पनि जुन काम प्रभु येशूको नाममा हामीद्वारा भएको त्यो पुरा हुने नै छ। यदि यो काम चाहिँ प्रभु येशूको इच्छाद्वारा सुरु गरिएको हो भने अघि बढी नै रहनेछ। त्यसको अन्त हुने बताइएको प्राणीहरूको रूप चाहिँ बल्दै गरेको कोइला र बत्तीहरू झैँ थियो। यो जीवित प्राणीहरूको माथि तल बल्दछ र आगो अति उज्यालो देखिन्थ्यो अनि बिजुलीहरू चम्कँदै थियो। तब जीवित प्राणीहरू दगुर्थे र बिजुलीको चमक झैँ फेरि फर्केर आउँथे। 13 र 14 पद। सम्पूर्ण पवित्र शास्त्रमा आगोले परमेश्वरको न्यायलाई देखाउँछ अनि यसले हामीलाई गम्भीर चेतावनी दिँदछ। पहिलो कोरिन्थी 3 अध्यायमा पावलले हामीलाई बताउनुहुन्छ कि हरेकको काम आगोद्वारा जाँचिनेछ। हामीले पृथ्वीमा गरेका हरेक कामहरू बोलीले चाहे हातले गरेको सबै आगोद्वारा जाँचिनेछ। तर रहिरह्यो भने इनाम पाउनेछौँ, तर रहेन भने नोक्सानी भोग्नु पर्नेछ। यसकारण अब हामी हाम्रा कामहरू चाहे शारीरिक होस् या आत्मिक अथवा स्वर्गीय छुट्याउन सिक्नुपर्छ। मानवीय कोसिसहरू फलहरू हो कि आत्माद्वारा प्रेरित भएका कामहरू भिन्नता जान्नु पर्यो। अघिल्लो चाहिँ न्यायको दिनमा पास हुनेछ, तर जुन चाहिँ पवित्र आत्माद्वारा पदोन्नति गरिन्छ त्यही नै सदैव रहनेछ। जुन कामहरू सेवाहरू मानवीय जोसमा गरिन्छ ती हराएर जानेछन्। यसले गर्दा यदि हामी उहाँका साँचा सेवकहरू बनेर बल्दो आगोको राँगा चाहिँ बन्यौँ भने यस्ता सेवाहरूलाई उहाँले ग्रहण गर्नुहुनेछ। प्रकाश 4 अध्यायमा प्रेरित यूहन्नाले यस्तै जीवित प्राणीहरूको दर्शन देख्छन्। उनले पनि बिजुलीहरू र आगोको बत्ती परमेश्वरको सिंहासन अघि देखे। 5 पद। यस सांकेतिक दृष्टि एकै हो। परमेश्वरले उहाँका अन्तिम न्यायहरू अनि रोगहरू जसले उहाँको विद्रोह गरेका थिए तिनीहरूमाथि खन्याउनु हुनेछ। ती आगोका 7 सामदानहरूलाई परमेश्वरका 7 आत्माहरू भनिन्छ। अनि यसले पवित्र आत्माको पूर्ण अनि सिद्ध कामहरूलाई बताउँछ। उहाँको काम हामी भित्र हुँदछ अनि उहाँले जब हामीमा पूर्ण रूपमा स्वतन्त्रता साथ काम गर्नुहुन्छ तब उहाँले आफ्ना उद्देश्यहरू हामीद्वारा पूरा गर्न सक्नुहुनेछ। यस्ता न्यायहरू उहाँले मण्डलीद्वारा पूरा गर्नुहुनेछ। हामी प्रश्न गर्ने गर्छौँ, किन उहाँले शैतानलाई जुन दिन त्यसले विद्रोह गर्यो त्यही दिन नाश गर्नु भएन? किन? उत्तर हुँदछ, उहाँको प्रेम उहाँका मानिसहरूप्रति यति महान छ ताकि त्यो आफ्नो अधिकार उनीहरूलाई दिन चाहनु भएको छ। तर यो अधिकारलाई अभ्यास गर्नु हो भने हामी चाहिँ बारम्बार जाँचिनु अनि आगोद्वारा शुद्ध पारिनु पर्दछ। यो कष्टहरूको भट्टीबाट चुनिनेछ। यसै 48 अध्यायको 10 पद। उहाँका सन्तहरू असाध्यै यातनाहरूबाट भएर जानु पर्दछ, कहिले शारीरिक अनि कहिले आत्मिक, ताकि ईश्वरीय उद्देश्य पूर्णतामा ल्याइन सकोस्। भविष्यवक्ता मलाकी भन्छन्, जुन आगोले दुष्टहरूलाई भस्म पार्छ त्यही आगोले उहाँको मार्गमा हिँड्नेहरूका निम्ति स्वस्थ ल्याउनेछ। मलाकी 4 अध्यायको 1-5 पद। त्यही सूर्यको रोशनीले कीटाणुहरूलाई नाश गर्दछ भने उद्भिदका पातहरू त्यसलाई रसास्वादन गरी जीवन अनि स्वास्थ्य दिँदछ। यसकारण यदि हामी जीवित प्राणीहरूका अङ्ग बन्दछौँ भने हामीमा पनि त्यो ईश्वरीय आगो तल र माथि दौडिनेछ, हामीलाई सम्पूर्ण प्रकारले सिद्ध र शुद्ध पार्नेछ। तब ती जीवित प्राणीहरू बिजुली झैँ चहल पहल गर्ने उहाँको आगोले पृथ्वीलाई ढाकेर दुष्टहरूमाथि न्याय ल्याउनेछ, तर चुनिएकाहरूलाई भेला गर्नेछन्। यसकारण तिनीहरू हतारसाथ काम गर्नेछन् र पृथ्वीभरि प्रकाश दिनेछन्। यो नयाँ सृष्टिमा हाम्रो भाग चाहिँ उहाँको आज्ञाकारितामा बिना विश्राम दौडा दौडी गर्नु छ। आत्मा जता जता जान्थ्यो तिनीहरू त्यतै जान्थे। 12 पद। यहाँ तिनीहरूका चक्काहरूका विषयमा पढ्छौँ। हामीलाई तिनीहरूको उचाइ थाहा छैन, तर पनि बताइन्छ तिनीहरू धेरै उचाइमा थिए अनि चक्काभित्र थिए। यो जीवित प्राणीहरूका ठुला चक्काहरू अनि पखेटाहरू एक झैँ चहल पहल गर्दथे। तिनीहरू एक अर्कासँग अलग हुँदैनथे। जब जीवित प्राणीहरू चल्थे
चक्काहरू तिनीहरूसँगै चल्थे अनि जब ती रोकिन्थे चक्काहरू पनि रोकिन्थे। तिनीहरू पवित्र आत्माको खटनमा चल्थे अनि रोकिन्थे। हामीले अगावै हेरिसक्यौँ पखेटाले स्वर्गीय कुरालाई देखाउँछ भनेर, तर यहाँ चक्काहरूले चाहिँ हाम्रो भारलाई अनि पृथ्वीमा हाम्रा तत्परतालाई बताउँछ। पखेटाहरू र चक्काहरू साथसाथै चल्थे भने हामीले पनि परमेश्वर सँगसँगै काम गर्नुपर्छ। पृथ्वीमा हाम्रो काम प्रचार, हाम्रो सेवा, प्रचार, शिक्षा अनि अरू आवश्यकतालाई पुरा गर्ने कामहरू ईश्वरीय तत्परता अनुसार हुनुपर्दछ। कति धेरै दार्शनिकहरू स्वप्नदर्शीहरू पनि हुन्छन्। जसको पखेटा हुन्छन् तर चक्काहरू हुँदैनन्। अरू कति चाहिँ धेरै व्यक्तिहरू देखिन्छन्, व्यस्त देखिन्छन्, अति प्रशंसनीय देखा पर्छन्, तर स्वर्गसँग कुनै सम्पर्क हुँदैनन्। परमेश्वरका अघि यस्ता सेवाहरू स्वीकार्य हुन सक्दैन। हामीसित पखेटाहरू अनि चक्काहरू पनि हुन आवश्यक छ। हाम्रा पाउहरू पृथ्वीमा टेकिए तापनि हाम्रा जीवन चाहिँ स्वर्गबाट खिचिएको हुनु पर्यो। यो महान रहस्य हो। तर यसैद्वारा हामी एकैसाथ पृथ्वीमा स्वर्गीय आनन्द उपभोग गर्न सक्नेछौँ। ती चक्काहरूमा चारैतिर आँखाहरू थिए। यही आँखाहरूका सहायताले ती चक्काहरू स्वर्गबाट खिचिएको हुनु पर्यो। यो महान रहस्य हो। तर यसैद्वारा हामी पृथ्वीमा स्वर्गीय आनन्द उपभोग गर्न सक्नेछौँ। ती चक्काहरूमा चारैतिर आँखाहरू थिए। यही आँखाहरूका सहायताले ती चक्काहरू चल्दथे। स्वर्गमा के भइरहेछ ती आँखाहरूले हेर्थे अनि पत्ताउँथे। अनि पखेटाहरू र चक्काहरूले काम गर्थे। यद्यपि हामी पृथ्वीमा छौँ। कसरी र उहाँले के गर्नु भन्नुहुँदैछ त्यही जानेर हामीले पनि एकतामा भएर सिद्ध कामहरू गर्नुपर्छ। अनिकाल, भूकम्प, लडाई, रोगहरू उहाँ प्राकृतिक प्रकोपहरूद्वारा बोल्नुहुन्छ। उहाँ हाम्रा असफलता, असन्तुष्टिहरूद्वारा पनि बोल्नुहुन्छ। हामीले पढो, ध्यानपूर्वक सुन्नुपर्छ। उहाँले हामीलाई के भन्दै हुनुहुन्छ अनि हामीले आत्मिक भनाइलाई आज्ञाकारी बनेर अबेर नगरी मान्नुपर्छ। जब हामी साँच्चै उहाँको हिँडाइमा हिँडेर राजी हुन्छौँ तब हाम्रा सबै कामहरू अनि हिँडाइहरू उच्च सिंहासनमा विराजमान हुने उहाँले नै नियन्त्रण गर्नुहुनेछ। यसरी अगमवक्ता एजकियलले करोडहरूको दर्शन देखे, जसको अर्थ मूसालाई पूर्ण रूपमा प्रकट गरिएको थिएन। सारा जातिहरूले एकपछि अर्को गर्दै परमेश्वरको विरुद्ध गरेका दुष्ट कामहरूको विरोधमा उहाँका न्यायहरूको घोषणा गर्नलाई एजकियललाई बोलाइएको थियो। तर यही समयमा तिनले परमेश्वरको कृपा र दयालाई घोषणा गर्नु परेको थियो। यसैले उनको अन्तिम अध्यायहरूमा हामी उहाँको नयाँ निवास स्थानको एक सुन्दर चित्र देख्छौँ। परमेश्वरको अन्तिम न्याय उहाँको सिद्ध करूबहरूद्वारा प्रकट गरियो। तपाईँ जो करूबहरूको बिचमा बस्नुहुन्छ चम्कनुहोस्। तपाईँ जो करूबहरूको बिचमा बस्नुहुन्छ चम्कनुहोस्। आफ्नो बल जगाउनुहोस् अनि आउनुहोस् र हामीलाई बचाउनुहोस्। हे सेनाहरूका परमेश्वर, हामीलाई फर्काउनुहोस्। आफ्नो अनुहार चम्काउनुहोस् र हामी बाँच्छौँ। भजन सङ्ग्रह 80 अध्यायको 12 पद 19 पद। यसरी कृपा आसन माथिका करूबहरू अनि शिल्पकारका काम अनुसारको पर्दाले उहाँको प्रेम अनि कृपालाई सङ्केत गर्दछ। जो बगालको रखवाला हुनुहुन्छ अनि दुष्टमाथि उहाँको न्याय ल्याइएको छ। हामी उहाँका सेवकहरू उहाँको समानतामा उहाँको सिद्ध स्वर्गीय उद्देश्यहरू पुरा गरौँ। धन्यवाद। प्रभुमा सबैलाई प्रेमी जेमिसी, म रुबेन तामाङको तर्फबाट। अनि आज मेरो खण्ड जो तपाईँहरूको माझमा पढेर सुनाउन गइरहेको छु त्यसको शीर्षक छ म मेरो परमेश्वरको स्तुति गाउनेछु। अनि यसलाई लेख्नुहुने हुनुहुन्छ हाम्रा अति प्रिय दाजु सुरेन राई, जो न्यू जेरुसलेम मण्डली नाम्चीका हुनुहुन्छ। मेरो जीवनभरि म परमप्रभुका निम्ति गाउनेछु। बाचुन्जेल म मेरो परमेश्वरको स्तुति गाउनेछु। भजन संहिता 104 को 33 पद। हे ईश्वर, तिम्रो यो विचार मेरो निम्ति अति अनमोल छ।
अनुग्रहमा बाँचेको म पापीले के चढाऊ मेरा प्रेमी प्रभुलाई। सर्वसाधारण विश्वासीले एकै फेरो सुनेर तुरन्तै गुनगुनाउन सक्ने भाकामा रचिएका उपयुक्त स्तुति भजनहरू हाम्रा हृदयहरूमा सधैँ बसेको छ। निर्जीव शब्दहरू गीतिमय भाका फिर्दै जब लयबद्ध बन्दछ तब निराशाले खुम्चिएका जीवनमा रक्त सञ्चार गराएर जीवन्त बनाउने शक्तिको काम गर्छ। शब्दहरूलाई तलमाथि यताउता मिलाएर परमेश्वरीय प्रशंसा, जीवनदायक सन्देश तयार बनाउने कौशल गीतकार प्रभुका सेवक प्रिय प्रकाश राई हामीहरू माझ यसरी परिचित हुनुहुन्थ्यो। भर्खरै दार्जिलिङे डाँडा काँडा हुँदो आत्मिक मिरमिरे उज्यालो खस्दै जाँदा कठिनाई र विरोध बाधाहरूलाई छिचोल्दै अघि जान सक्ने प्रेरणा बनेका छन् सियोनका गीतहरू। ती आत्मिक गीतहरूले हृदयलाई न्यानो बनाइरहन्छ। उहाँका थप गीतहरू हे क्रुसका यात्री हो, क्रुसलाई अङ्गाली हिँड्नु छ। यसरी हृदय स्पर्शी स्तुति गीतहरूलाई राग र धुन भरेर आत्मिक जनमाझ गुन्जायमान बनाउने जेठा सङ्गीतकार प्राणनाथ नाम्चुको अनमोल मैत्री घनिष्ठताको खाँचो पर्दथ्यो। भाइजी लाजर सेन र भाइजी मार्टिन बेजोड नमुनाका युगल गीत सङ्गीतकार पात्रहरू हुन्। ख्रिस्ट भक्त सेवकहरू झै पहाडका लागि गिटार र एकोर्डियनद्वारा गीत स्तुतिमा धुन भर्ने अग्रिम पङ्क्तिमा रहेका सङ्गीतकार बडा प्राणनाथ नाम्चु र बडा प्रकाश राई मण्डलीका आत्मिक रत्नहरू थिए। 12 जुलाई 1960 साल आत्मामा नयाँ जीवन ग्रहण गरेका बडा प्रकाश राईका बाबुबाजेहरू मलेसिया निवासी हुँदाहुँदै कालान्तरमा विदेश पलायन भएर सुन्दर दार्जिलिङको काखमा बसोबासो गरेका रहेछन्। 10औं श्रेणी अध्ययनरत 20 वर्ष युवावस्थामा एक अनुशासित क्रिस्चियन परिवारकी कान्छी छोरीसँग प्रणय बन्धनमा बाँधिन पुगेकाले आफ्ना सासुआमाले नै सेवारत प्रभुका दास ग्याल्छेन भुटियालाई हिम्ताएर वचन सुनाई बडा प्रकाशलाई प्रभुमा ल्याएका रहेछन्। बदलिदो समयको परिस्थितिसँग जुझ्दै 9 छोराछोरीहरूका धनी कम तलबमा शिक्षण पेशा अपनाएर उब्रेको समयमा टाइगर हिलमा घुमन्ते फोटोग्राफरको काम पनि गर्ने गर्थे बडा प्रकाश। दार्जिलिङ दास स्टुडियोको काम सकेपछि पर्यटकहरूलाई प्रत्येक फोटोको लिफाफाभित्र सुसमाचारका पर्ची थामेर ठाउँ ठेगानाहरूमा पठाउने गर्थे। कैडा लाग्दो परिस्थितिको जन्जालभित्र दैनिक खाँचो र समस्याहरूको घुइरो बीच रातको 11-12 बजे एक कुनामा शून्यता खोज्दै एकान्तवास हुनु कति गाह्रो विषय हो। तर मेहनती कलाप्रेमी धर्मीजनको मन आफ्नै पाराको चाहनाले बाँधिएको हुन्छ। बडा प्रकाश राई एक आदर्श भाग्यशाली पनि हुनुहुन्थ्यो। उनी पत्नीले उनको सेवा कार्यमा सधैँ प्रेरणा दिइन्, जसले आफू चिसो छायामा बसेर प्रभुका सेवा गर्न चाहने घरका बाबुलाई भने घमाइलो न्यानो ख्रिस्टीय सङ्गीत रचनाकारितामा रहने सुविधा उपलब्ध गराउने काम गर्दिन्। उनी छोराछोरीका लालन पालन र परिवारको सेवा कार्यमा सदैव समर्पित रहिदिएकोले मैले जानी नजानी भए पनि प्रभुको सेवा गर्ने मौका पाए पनि बडा प्रकाश जोसिएर गवाइदिनुहुन्थ्यो। यसरी हर्षाश्रु र भन्ववत वचनले प्रशंसा गरी आफूले पाएको सम्पूर्ण आशिषका अंश आफ्नी प्रिय पत्नीलाई बढिदिने गर्थे। उनी आत्मिक उन्मादले हर्ष विभोर भई स्तुति गाउँदै सङ्गीतलाई आनन्दमय बनाउन जुटेका प्रकाश राईका सङ्गीतानुरागी समकालीन मित्रहरूमा प्राणनाथ नाम्चु, सुगेन लेप्चा, DS राई, भाइजी लाजसेन, मोहन शाही हुन्। यहाँहरूको एउटा कर्मठ टोलीले लखनऊ रेडियोमा भरपूर जीवन कार्यक्रमको एक सफल प्रस्तुति दिएका थिए। 1982 साल त्यस कार्यक्रममा प्रस्तुत गरिएका गीतहरूमध्ये छैन भरोसा यो जिन्दगीको, अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर, अनुग्रहमा बाँचेको म पापीले के चढाऊ जस्ता आत्मिक सन्देशमूलक सुसमाचारीय स्तुति भजन सहित वचन प्रचार गरेको सुनेर लोधोमा निवासी HB थापाले प्रभु पाउनु भएको रहेछ। सियोनका गीत संग्रहका पन्नाहरूमा
बडा प्रकाश राईका गीतहरू पुराना यादहरू बनेर बाँचिरहेका छन्। उनका गीतहरूमा एउटा यस्तो शब्द लहर पनि थिएछ, चेला हौ हामी येशू मसीहका, भक्त हौ हामी येशू मसीहका, धुम मचाएर भजौं येशू नाम। गीतहरू कोर्नुका पछि प्रेरणाको स्रोत के होला भनी जिज्ञासा राख्दा भक्ति योग्य परमेश्वरसँगको प्रीति नै मुख्य प्रेरणाको स्रोत हो भन्नुहुन्थ्यो बडा प्रकाश राई। कोही मरेर पनि कर्महरूमा बाँचिरहन्छन् भने बडा प्रकाश राई पनि हामी माझमा बाँचेर जीवनदायक प्रेरणा दिनेहरूमध्ये हुन्, जसले बाहिरबाट आएर हुङ्कार र धम्कीहरू मण्डलीको पक्षमा सामना गरिदिन्थे। मण्डलीका भाइ बहिनीहरूको विवाहका निम्ति उहाँलाई अघि लगाइदिन्थ्यो, कारण 2 शब्द बोलिदिने साहस उहाँले राखिदिने गर्थे। सुरुका समयहरूमा आत्मा जितेर मण्डलीमा ल्याउने कामलाई मुख्य विषय मानिन्थ्यो। गिल्ला र खिसिट्युरी गर्ने मानिसहरूले सुसमाचार प्रचारमा कस्तो बाधा दिने गरेको छ त्यो सबैलाई थाहा छ। तर बडा प्राणनाथ नाम्सु र बडा प्रकाश राई यस्तो विकट स्थितिमा एकोर्डियन र गिटारको चुम्बकीय कलाबाज प्रस्तुत गरेर पातलो जमातलाई एकत्र गर्ने ठूलो काम गर्थे। टाँसी आपा आफ्नो प्रचार टोली लिएर दार्जिलिङ बजारदेखि चियाबारीको बाटो हुँदै नयाँ बजार जोरथाङ ओराली उकाली पैदल यात्रा गर्दै आत्मा र शरीर दुवै क्षेत्रमा प्रभुका निम्ति दुःख उठाउने प्रेरणा प्राप्त गर्दथे। यो प्रचार टोलीले लगातार रूपमा 1969-70 अवधिसम्म आएर धाएर नाम्ची बजारको प्रचार सेवा कार्य पूरा गर्दै पैदलै दार्जिलिङ फर्कन गर्थे। यसै क्रममा स्थानीय नाम्ची निखोलाका कलिला आत्मिक जनगणले सहयात्री संगति गरी माझीटारसम्म पुर्याउने गर्थे रे उनीहरूलाई। नाम्ची निखोला एक साधु गाउँमा पहिलाबाटै फलको रूपमा सेवारत एनबी राईको साधारण बसोथलोमा नै वर्तमान माउन्ट होरेब नाम्ची मण्डलीको जग बसेको हो। त्यस ठाउँमा पनि प्रभुको काम सुरु भयो भन्ने जानकारी प्राप्त भए अनुसार माउन्ट पिस्का दार्जिलिङबाट आए पहिलो मेहनतकर्मी धर्मीजनहरूको टोलीमा पाउँ राख्नेहरू मध्ये बडा प्रकाश राई पनि एक कर्मयोगी सम्झना योग्य पात्र हुनुहुन्थ्यो। रोचक संगतिका सम्झनाहरूलाई अहिले पनि दस्तावेज रूपी पुराना तस्विरहरू पाइन्छ। त्यस्ता कलिला आत्माहरूलाई संगतिको आत्मिक आहार खुवाउन आइपुग्ने ममतामयी अभिभावक आमा बाबुहरूको अमेट आलो छाप हामी नाम्चीवासी दुर्बलहरूको हृदय पाटीमा अहिले पनि बसेका छन्। ती रापिला अग्रजहरू हुन् टाँसी आपा, प्राण नाम्चु, दिदी गिलक्राइस्ट, प्रकाश राई, ओङ छिरिङ लेप्चा, अभिगेल राई, जीबी छेत्री आदि। बडा प्रकाश राईको भौतिक शरीर रोगाएर बिस्तारै थलिँदै विश्राममा गए। उनी स्वर्गीय यात्री बने। मण्डलीका रत्नरूपी अनुभवी अगुवाजनहरूको स्वर्गरोहणले एउटा पक्षबाट त हामीलाई उराठिलो बनाउँछ, तरै पनि बडा प्रकाशको सेवा संगति र योगदानको अमेट यादगार रहिरहनेछ। पहाडे मण्डलीका विश्वासी जनदेखि लिएर देश विदेश मण्डलीहरूका विश्वासीहरू माझ पनि उनको गीत सङ्गीतमा योगदानको सम्झना रहिरहनेछ। सियोनको गीत संगतिको गौरवमय गाथालाई सुनिरहनेछ उनका कलामय योगदानले। सङ्घर्षमय क्रुसको यात्रामा उनले कथेका गीतहरूले नेपाली ख्रिस्टीय संसारलाई आत्मिक प्रेरणा दिएका छन्। साँचो मुक्ति र ईश्वरीय सेवा गराईले पूर्ण निश्चयता साथ अनन्त सुख प्राप्त गरिसकेको अनुभवमा माउन्ट पिसका अधीन रही 53 वर्षे सेवा योगदान दिई बडा प्रकाश राई गत 11 डिसेम्बर 2014 को दिन मण्डली र परिवारबाट विदा भई आफ्ना मुक्तिदाताको स्वर्गीय देशमा जानुभयो। हामी माझ जिउँदा सम्झनाहरू राखी छोडेर क्षितिज पारीको देशमा मेरा प्रभुले मलाई पर्खिरहेछ। छेडिएको हात पाउ लिएर मलाई अङ्गालोमा बाँध्ने छन्। त्यहाँ न दिन न रात नै हुनेछ। प्रभु आफै ज्योति बनिदिनेछन्। 24 प्राचीन र सन्तहरूसँग धुमाको नयाँ गीत गाउनेछौँ। धन्यवाद।
सबैलाई प्रेमी जयमिसी। अब हाम्रो अग्लो खण्डको शीर्षक छ अदुलमको गुफा, अदुलमको सङ्गति। अनि लेखिका हुनुहुन्छ हाम्रा येमिमा पुन, जो इजरायलबाट हुनुहुन्छ। हामी सुरु गर्नेछौँ। क्रिस्चियन जीवन परिस्थिति विपरीत दिशातिर बग्ने जीवन हो। हामी यस संसारमै जिउनु परे तापनि संसारको ढङ्ग ढाँचा अनुरूप जिउन सक्दैनौँ। यसो भन्नुको अर्थ हो संसारले जस्तो गर्छ त्यही कुरालाई हाम्रो आत्मिक यात्रामा समावेश गर्न सक्दैनौँ। जब इजरायलका राजा हुनलाई दाउदको अभिषेक भयो तबदेखि नै उनको जीवनमा विपरीत दिशातिर बग्ने कार्य सुरु भयो। आफ्नै ससुरा साउल राजाद्वारा उनको भ्याकुरा खेदाई भयो। साउलले उनको खोजी गर्न केही कसर बाँकी राखेनन्। त्यसपछि आफ्नै छोरा अब्सलोमको कारण राजा सिंहासन छोडेर भाग्नु पर्यो। यस्तै कठिन परिस्थितिहरूमा साउलको कारण एकचोटि अदुल्लामको गुफाभित्र प्राण बचाउनलाई लुक्न पर्यो। पहिलो सामुएल 22:1 र 2 अनि दोस्रो सामुएल 13:13 अनि 14 मा यस्तो पुष्टि पाइन्छ, जहाँ यस्तै विकटिला परिस्थितिहरूमा उनले मिठा भजनहरू रचना गर्न सके। यी कुराहरूको प्रमाण हामी भजन 57 र 142 अध्यायमा पनि पाउन सक्छौँ। धेरै धेरै हृदयस्पर्शी भजनहरू राजा दाउदले यस्तै कष्टपूर्ण परिस्थितिहरूमा भएर जाँदा लेख्न सके। ती उजाड स्थान, गुफा र वन जङ्गलतिर प्राण बचाउनलाई भागी हिँड्दा परमेश्वर उनको साथमा रहेको अनुभव गर्दै उनी आफ्नो भजनमा यसरी लेख्छन्, पहाडहरूतिर म मेरो आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो। भजन सङ्ग्रह 121 को 1 पद। यो परमप्रभुको विषयमा दाउद राजाको साक्षी हो। परमप्रभु नै उनका निम्ति ढाल, चट्टान, अग्लो धरहरा, गढ किल्ला बनिदिएको प्रमाण बताउनुहुन्छ। अब अदुल्लामको वास्तविक अर्थ चाहिँ मानिसहरूको न्याय, अङ्ग्रेजीमा जस्टिस अफ द पिपल हो। कति सेवकहरूले यसलाई दाउदको दृढ साहस पनि भनी बताउँछन्। जे भए तापनि हामी भक्तजनहरूका लागि चाहिँ आत्मिक पाठशाला हो, जहाँ कैयौँ दुःखरूपी परिस्थितिहरूमा भएर जाँदा हामीले धेरै थोक बुझ्ने मौका पाउँछौँ। सङ्कष्टहरूले हाम्रा बन्द आँखा खोलिदिन्छन्, स्वयंलाई जाँच्ने मौका पाउँछौँ। यो अदुल्लाम रूपी पाठशालाभित्र हामीले धेरै कुराहरू सिक्ने रहेछौँ। सायद हामीप्रति अर्थात् इजरायल देशमा जन्मेको यो सानो बगालप्रति प्रभुको यस्तै उद्देश्य होला र नै हामी दुःखपूर्ण बाटोहरू भएर जानु परेको छ। यहाँ हाम्रो स्थायी घर छैन, स्थायी जागिर पनि छैन। यद्यपि कठिन परिस्थिति भएर जानु परे तापनि प्रशस्तै आशिष दिँदै प्रभुले सम्हालिराख्नु भएको छ। 2015 सालको मई महिना 15 देखि 17 सम्म भएको सेवामा यो बगाललाई अदुल्लामको सङ्गति फेलोसिप अफ अदुल्लामले नामाकरण गरी हामीलाई हर्षित बनाउनु भएको छ। युकेबाट समय समयमा दाजुहरू आई हाम्रो हौसला बढाउनु भएको छ। परमप्रभु नै हाम्रो दृढ साक्षी र कोठालो बनी यस बगालको हेरचाह गरून्। प्रार्थनामा सधैँ सम्झना गरिदिनु होला। धन्यवाद। अब तपाईँहरूको समक्षमा यो अन्तिम कविता, आजको लागि अन्तिम, प्रभुको आगमनको समय शीर्षक रहेको कविता तपाईँ समक्ष पठन गर्न लागिरहेकी छु। अनि यसलाई लेखिन्छ, अब्दोल बेर्सेवा प्रार्थना भवन बुटवल 5 पश्चिम नेपाल। दिनहरू नजिकिँदैछ प्रभुको आगमनको, अनुग्रहको समय थोरै छ प्रिय हो। त्यसैले आओ हामी पनि पश्चातापी हृदयले प्रभुको चरणमा। अनुग्रहको समय हुँदा नै आओ हामी चुड्न हृदयले प्रभुको चरणमा। हामी पनि तयार हौ है बुद्धिमान कन्याकुमारी झै प्रिय हो यी अन्तिम दिनमा। आफ्नो आत्मिक वस्त्रलाई सफा राखी सधैँ तयार हौ है अलग रहेर, संसारसँग एकै ढाँचामा नहिँडी
फेरि छोडिन सक्छौ है प्रिय हो प्रभुको आगमनको दिनमा। त्यसैले हे प्रिय हो तयारी हौ है हामी, हर पल हर घडी आत्मामा सधैँ बलियो भई प्रभुको आगमनलाई प्रिय मानी त्यो हल्लर नसक्ने राज्यमा जानका लागि धन्यवाद। हवस् त अब आजको यो पहिलो दिन हाम्रो 63औं पूर्णाङ्कको लागि समयले हामीलाई बिदा मागे जस्तो लाग्यो। फेरि पनि हामी भोलि 6 बजेदेखि हामी भोलि तपाईँको बिचमा फेरि पनि उपस्थित हुनेछौँ। जति रहल यसको लेख रचना कविता यस्तै रोचक है रहस्यमय कुराहरू लिएर तपाईँको बिचमा उपस्थित हुने नै छौँ। त्यसर्थ त्यस समयसम्मको लागि तपाईँबाट हामी बिदा चाहन्छौँ सानो प्रार्थना गरेर। हवस् त हामी सानो प्रार्थना गर्नेछौँ। हामी अत्यन्त महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर प्रभुजी, हामीलाई जिउँदो पनि 63औं आज भलो आज पूर्णाङ्क यसरी प्रस्तुत गर्नमा सहायता गर्नुभयो र दुर्बलता कमजोरता लछप्रै थियो, तैँले अनुग्रह गर्नुभयो। अनि हेर्नेले सुन्नेले पनि प्रभुजी हामीको दुर्बलता कमजोरतालाई यहाँले सही दिनुभएको छ। यहाँप्रति हामी एकदमै आभारी छौँ। अनि तपाईँले यो नेटवर्कको कुनै समस्या हुनु गएन। तपाईँको आज तपाईँले प्रार्थना सुनिदिनु भएको लागि आओ प्रभुजी, भोलि र पर्सिको दिनको लागि तपाईँतिर हेर्दै यो जिउँदा पनि वचन क्रममा तपाईँ एउटा प्रशस्तै आशिषको चाहना गर्छौँ, ताकि प्रभुजी यो जिउँदा पनि जब यसरी वचन गरेका आज अडियो रेकर्ड भएर यसरी आज प्रभुजी युगसम्म रहनेछ। जब आउँदो पुस्ताहरूले जसले मण्डलीमा आज प्रभुजी के कसो उनीहरू नजान्दो, तर जब यो अडियो उनीहरूले सुन्छन्, यो भिडियो उनीहरूले हेर्छन्, तब प्रभुजी उनीहरूले आज मण्डलीप्रतिको श्रद्धा तपाईँप्रतिको भक्ति अझै बढ्दै जान सकुन् प्रार्थना छ। अब यो सम्पूर्ण सेवामा तपाईँले सहायता गर्नुभयो, यसको निम्ति आभारी भन्दै भोलि र पर्सिको लागि तपाईँतिर हेर्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो र पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन।